सशस्त्र द्वन्द्व अन्त्य भएको 2 दशक हुनै लाग्दा पनि शान्ति प्रक्रियाले पूर्णता पाउन सकेन। आफूहरूको माग अझै समाधान हुन नसकेको द्वन्द्व पीडितको गुनासो। माओवादीको जनयुद्ध दिवसमा बिदा दिएपछि आलोचना भइरहँदा उपराष्ट्रपति पुनद्वारा सरकारी कदमको बचाउ। माओवादीको युद्धले पुर्याएको योगदानलाई सार्वजनिक विदाले कदर गरेको दाबी। नेपाल र भारत बीच आर्थिक र विकास सहयोगलाई थप सुदृढ गर्ने सहमति। भारतीय विदेश सचिव क्वात्रा भेटघाटमा व्यस्त। अमेरिकाले धेरै पटक हवाई क्षेत्र उल्लङ्घन गरेको चीनको आरोप। संदिग्ध बेलुनका कारण पछिल्ला केही दिन यता दुवै मुलुकबीच सम्बन्ध चिसिँदै। र इङ्ल्यान्डका पूर्व कप्तान इयोन मोर्गनद्वारा सबै खाले क्रिकेटबाट सन्यासको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 10 वर्ष लामो सशस्त्र द्वन्द्व गरेको माओवादीले भन्दै आएको जनयुद्ध दिवसका अवसरमा सरकारले बिदा दिएपछि सार्वजनिक र राजनीतिक वृत्तबाट विरोध र आलोचना भएको छ। पार्टी विशेषको हिंसात्मक आन्दोलनको सम्झनामा सार्वजनिक बिदा दिएको भन्दै पक्ष विपक्षमा मत धारणा प्रकट भएका छन्। माओवादीको जनयुद्ध दिवसमा दिइएको बिदाले सृजना गरेको विवाद बिस्तारै साम्य हुने भए पनि माओवादी आन्दोलनको औचित्य र माओवादी घटक बीचको विभाजनले निम्ति आएको बहस पनि अझ घनीभूत भएर जाने देखिएको छ। त्यस्तै द्वन्द्वकालीन मुद्दाहरू सम्बोधन गर्नुपर्ने शान्ति प्रक्रियाका मुख्य काम समेत अलपत्र छ। 2052 साल माघ 22 मा तत्कालीन सरकार समक्ष राखेको 40 मुदे माग सम्बोधन नभएपछि माओवादीले फागुन 1 गतेबाट आफ्नो सशस्त्र द्वन्द्व सुरुवात गरेको थियो। दशक लामो हिंसात्मक आन्दोलनमा 17,000 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यही पृष्ठभूमिमा प्रमुख दलहरू बीच 12 बुँदे सम्झौता हुँदै 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल बीच विस्तृत शान्ति सम्झौता मार्फत माओवादी शान्तिपूर्ण राजनीतिमा आएको थियो। तर शान्ति सम्झौता भएको झण्डै 2 दशक पूरा हुन लाग्दा त्यही माओवादी बिस्तारै आफ्नो आकारमा खुम्चिँदै गएको छ भने द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्ने संक्रमणकालीन न्यायका मुद्दा अलपत्र छन्। खुला राजनीतिमा आएको केही समयमै सरकारको नेतृत्व तहमा पुगेको माओवादीले हालसम्म विभिन्न कालखण्डमा गरी आफ्नो नेतृत्वमा 4 वटा सरकार बनाए पनि उसको लोकप्रियता भने संकुचित हुँदै गएको छ। सांगठनिक रूपमा कमजोर बन्दै गएको शक्ति माओवादी केन्द्र 2064 पछिको पहिलो संविधान सभा पश्चात छिन्न भिन्न भयो। समयक्रममा मोहन डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द, रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका कैयौं नेता कार्यकर्ताले बाटो बदलिसकेका छन्। 2064 चैतमा भएको संविधान सभाको निर्वाचनबाट माओवादी मुलुकको पहिलो शक्तिशाली पार्टीका रूपमा झुल्किएको थियो। पहिलो शक्ति बनेपछि 2065 सालमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल 2/3 भन्दा बढी सांसदको समर्थनमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेका थिए। उनै दाहाल अहिले पनि आफ्नो नेतृत्वमा सरकार सञ्चालन गरिरहेका छन्। पहिलो पटक प्रधानमन्त्री हुँदा दाहालले भनेका थिए, 10 वर्षको गृहयुद्ध, 3 वर्षको करिब शान्ति प्रक्रिया र अहिले यो परिस्थिति आफैमा बडो रोमाञ्चकारी, आफैमा बडो ऐतिहासिक छ। यसलाई शब्दमा व्यवस्थित गरेर राख्न मेरो दिमागले अझै भ्याएको छैन। 2068 भदौ 12 मा बाबुराम भट्टराई माओवादीकै नेतृत्व गर्दै प्रधानमन्त्री भए। त्यति नै बेला सेना समायोजनको कार्य सकिएपछि शान्ति प्रक्रियाको महत्त्वपूर्ण अध्याय पूरा भएको थियो। तर 2 वर्षमा संविधान लेख्ने जिम्मेवारीका साथ सरकारको नेतृत्व गर्न थाले पनि 4 वर्षसम्म जारी गर्न नसकेपछि विघटनको शिकार बन्न पुग्यो। विभिन्न घटनाक्रमका बीच दोस्रो संविधान सभामा माओवादी तेस्रो दलमा खुम्चियो। तैपनि सो पार्टी सहित नेपाली कांग्रेस र एमालेको अगुवाईमा 2072 सालमा नयाँ संविधान जारी भयो। त्यस पश्चात डाक्टर बाबुराम भट्टराई माओवादी छाडेर नयाँ शक्ति पार्टी खोलेर राजनीतिको अर्को बाटोमा लागे। राजनीतिमा देखिएको नाटकीय घटनाक्रमसँगै 2074 को निर्वाचनमा माओवादी र एमाले बीच चुनावी सहकार्य हुँदै अन्ततः शक्तिशाली कम्युनिस्ट पार्टी बन्यो। तर आन्तरिक किचलोको कारण नेकपा विभाजित भएपछि एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किए। एमाले नेतृत्वको सरकार विस्थापित भई कांग्रेस नेतृत्वमा सरकारले गत मङ्सिरमा गराएको चुनावपछि माओवादी 32 सिट सहित तेस्रो शक्ति बन्यो। चुनावी गठबन्धन छाडेर सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री भएका छन्। पार्टी फुटबाट टुक्रिएर छिन्न भिन्न भएको अवस्थामा दाहालले फेरि पनि कम्युनिस्ट एकताको सम्भावना देखेका छन्। सोमबार आयोजित एक कार्यक्रममा बोल्दै उनले माओवादी आन्दोलनका मात्र नभई समग्र कम्युनिस्ट आन्दोलनका शक्तिबीच मोर्चाबन्दीको आधार बन्दै गएको बताए। माओवादी आन्दोलन
आन्दोलन भित्रका मात्रै होइन, कम्युनिस्ट आन्दोलनका, समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति बनेको छ र मलाई विश्वास छ छिटै एउटा समाजवादी मोर्चा नेपालको भोलिको नेतृत्व निर्माणको एउटा विकल्पको रूपमा अगाडि आउने विश्वास मैले लिएको छु। माओवादीले आफ्नो जनयुद्धका कारण गणतन्त्र सहितको राजनैतिक उपलब्धि हासिल गरेको दावी गरिरहँदा कतिपयले भने अहिलेको राजनैतिक उपलब्धिमा अन्य आन्दोलनको समेत भूमिका रहेको बताएका छन्। अधिकारकर्मी सुबोधराज प्याकुरेल भन्छन्, उहाँले जे कुरो दावा गर्नुभएको छ बिल्कुल गलत दावा के दावा गर्नुभएको छ भने जनयुद्धले नै गर्दाखेरि नै यो सबै उपलब्धि भयो भन्नुभएको छ। त्यसो भन्दा साथै जुन जनआन्दोलन भयो नेपालमा त्यो त शान्तिपूर्ण भयो नि त, उपलब्धि त त्यसले ल्याएको हो नि त। अरू सबै राजनीतिक दलहरू सम्पूर्ण नागरिकहरू मिलेर ल्याएको यो चाहिँ परिवर्तन जे हो त्यो परिवर्तन सबै मैले मात्रै गरे हुँ भनेर दम्भ प्रकट गर्नुको पनि त कुनै अर्थ छैन। जबकि उहाँ आफै के स्वीकार गर्दै हुनुहुन्छ भने जनयुद्ध हामीहरूले जे उद्देश्यका साथ थालेका थियौँ त्यसको लक्ष्यहरू पूरा भएको छैन, त्यसका चाहिँ जे जति योद्धाहरू त्यसमा समर्पित भएर लागे उनीहरूले न्याय पाएका छैनन् भन्ने कुरा त माओवादी पार्टीले त्यही नै आधिकारिक रूपमा निर्णय गरेको विषय हो नि त। त्यो राजनैतिक उपलब्धिको चर्चा गरिरहँदा दाहाल नेतृत्वको सरकारले पार्टीको जनयुद्ध दिवसमा बिदा दिएर माओवादी घटक बीचको सम्बन्धलाई नजिक ल्याउन खोजिएको देखिन्छ। तर सार्वजनिक बिदा दिएको विषयमा सार्वजनिक वृत्तमा अनेक टिप्पणी भइरहेका छन्। माओवादीका नेताहरूले भने सशस्त्र द्वन्द्वबाट प्राप्त उपलब्धि लिने तर त्यसको विरोध गर्ने शैली उचित नहुने तर्क गरेका छन्। माओवादीका युवा नेता रामप्रसाद सापकोटाले भने, नेपालको राजनीतिक परिवर्तन जनयुद्धले सिर्जना गरेको परिवर्तन हो, जनयुद्धको र जनआन्दोलनको जगमा प्राप्त परिवर्तन हो। अब यो परिवर्तनको फल खाने अनि यो परिवर्तन भनेको गाईको दुध मन पर्ने गाई मन नपर्ने भन्ने जस्तो भयो नि त, यो सुख छैन। संकटग्रस्त बन्दै गएको माओवादी आन्दोलन तत्काल पुनर्गठन हुन नसक्ने टिप्पणी माओवादी वृत्तबाटै हुँदै आएको छ। विगतमा पार्टी छाडेर नयाँ दल बनाएका नेत्रविक्रम चन्द नेतृत्वको पार्टीले तत्कालीन सरकारसँग सहमति गरी शान्तिपूर्ण राजनीतिको नीति अवलम्बन गरिरहेको छ। मोहन वैद्य नेतृत्वको पार्टी भने अहिले अस्तित्वको संकट झेलिरहेको छ। नेता बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी चाहिँ माओवादी केन्द्रसँग एकताको पहलमा जुटेको छ। स्वयं माओवादी केन्द्र भने पार्टीको नाम नै फेरेर नयाँ ढंगमा कम्युनिस्ट आन्दोलन अघि बढाउने सुरसारमा छ। यस्तो अवस्थामा माओवादी घटकबीच एकताको पहल हुन थालेको नेताहरूले बताएका छन्। विगतमा पार्टी विभाजनको कारण बताउँदै नेता सापकोटाले भने, सत्ता प्राप्ति पछाडि अथवा निश्चित उद्देश्य पूरा भइसके पछाडि त्यसका बारेमा मत विमतिहरू हुने कुरा स्वाभाविक छ। कसैलाई राइट हिँड्ने कुरा सही लाग्छ, कसैलाई लेफ्ट हिँड्ने कुरा सही लाग्छ, त्यसै हुन गयो। अब माओवादीहरू पुनः एकीकरणमा नगरिकन यो परिवर्तनलाई चाहिँ संस्थागत गर्न सकिन्न भन्ने करिब करिब निष्कर्षमा सबै पक्ष पुगेको छ। यो सम्भवतः मलाई लाग्छ चाँडै नै हामी एका ठाउँ पुग्छौँ र उभिन्छौँ। कतिपयको बुझाइमा माओवादी आन्दोलनले समाजमा राजनीतिक र सामाजिक चेतना जगाएको छ, तर माओवादीले उठाएका वर्गीय र सामाजिक मुद्दामा ओ स्वयं नै प्रतिबद्ध नभएको र विगतको बाचा भुल्दै गएको भन्दै आलोचना भइरहेको छ। त्यसैले माओवादी घटकहरू एक हुँदैमा उनीहरूको राजनीतिक आन्दोलनमा ठूलो फेरबदल हुन नसक्ने विश्लेषकहरूको भनाइ छ। राजनैतिक विश्लेषक नगेन्द्र जङ पिटर भन्छन्, राज्य सत्ता कब्जाको आन्दोलन थियो, समय परिस्थितिको सामना गर्न सकेनन्। त्यसो हुँदाखेरि विषयलाई राजनीतिलाई अर्को बाटोको रूपमा लिएर गएको देखिन्छ। माओवादीहरू कानुनी रूपमा माओवादी छन्, वास्तविक रूपमा माओवादी नभएको हुँदाखेरि मिल्नु र नमिल्नुको कुनै अर्थ रहँदैन। मिल्दाखेरि पनि सत्ता केन्द्रित सोचहरू हुन्छ, परिवर्तनको विषयमा त्यत्रो ध्यान दिन सकिँदैनन्। अहिले त स्वयं माओवादीका आचार विचार व्यवहार जो हुन सक्थ्यो सैद्धान्तिक र दार्शनिक पक्षधर हो, त्यो त अहिले धेरै लामो समयदेखि माओवादीहरूले छोडिसकेका छन्। त माओवादी आन्दोलन संकटग्रस्त बन्दै जाँदा द्वन्द्वकालीन मुद्दाहरूको सम्बोधन गर्नुपर्ने शान्ति प्रक्रियाको महत्वपूर्ण कार्य पनि अझै टुङ्गो लाग्न बाँकी छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अलपत्र हुँदा द्वन्द्व पीडितको माग सम्बोधन हुन सकेका छैनन्। द्वन्द्व पीडित र अधिकार कर्मीहरूले माओवादी नेतृत्व शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न तयार नभएको टिप्पणी गरेका छन्। वर्षौंदेखि थाँती रहेको संक्रमणकालीन न्यायका विषय तत्काल निरूपण नभई द्वन्द्व पीडितका घाउहरू थप बल्झिँदै जानेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्ता। माओवादीको जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिएको भन्दै आलोचना भइरहेका बेला उपराष्ट्रपति नन्दबहादुर पुनले भने सरकारी कदमको बचाउ गर्नु भएको छ। मध्य प्रदेशमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले माओवादीको जनयुद्धले पुर्याएको योगदानलाई सार्वजनिक बिदाले कदर गरेको बताउनुभयो। देशभर विविध कार्यक्रमहरू भइरहेका छन्। संघीय सरकारले सार्वजनिक बिदा दिई नेपाली राजनीतिमा
जनयुद्धले पुर्याएको उच्चतम योगदानको सम्मान गरेको छ। उहाँले सार्वजनिक विधाका विषयमा कतिपयले पूर्वाग्रही सोच राखेको टिप्पणी समेत गर्नुभयो। संघीय सरकारको निर्णयले गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान भएको उपराष्ट्रपति पुनको भनाइ थियो। गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान गरेको छ। यसमा पूर्वाग्रह राख्नेहरूले चाहे जेसुकै किन नभनुन्, संघीय सरकारले सार्वजनिक विदा दिनु अघि नै मधेस, बागमती र कर्णाली प्रदेश सरकारले सार्वजनिक विदा दिएर जनयुद्ध दिवस मनाउने तयारी गरिरहेका छन्। कार्यक्रममा मध्य प्रदेशमा माओवादी सशस्त्र विद्रोह र मधेस आन्दोलनको क्रममा मारिएका 500 बढी व्यक्तिका परिवारलाई सम्मान गरिएको थियो। यसैबीच द्वन्द्व पीडित तथा नागरिक समाजले आज सिंहदरबार अगाडि धरना दिएको छ। सरकारले द्वन्द्व पीडितको समस्या समाधान गर्न छाडेर सत्ताको आडमा झन पीडा दिएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। यसै सन्दर्भमा हामीले द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीलाई सरकारले माओवादीको जनयुद्ध दिवस मनाइरहँदा तपाईहरूको माग सम्बोधन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ भनेर सोधेका छौं। जनयुद्ध भन्दा चाहिँ माओवादीले भ्रम छाइरहेको यो चाहिँ अब जनताको अधिकारको लागि चाहिँ यथार्थमा नभइकन सत्ता प्राप्तिको लागि थियो होइन। अनि उनीहरूले चाहिँ अब जनतालाई पीडा दिएर त्यसैलाई शक्तिको रूपमा चाहिँ उनीहरूले शक्ति आर्जन गरे र शक्तिमा पाएपछि उनीहरूले सबै कुरा पीडाहरू चाहिँ जनताले पाएको पीडाहरू उनीहरूले भुले होइन। न्यायको कुरा गर्दाखेरि चाहिँ उनीहरू आफै पनि फस्ने कुराहरू पनि छ। हिजो जेनेभाको कन्भेन्सनको कुरा माओवादीले आफैले कम्युनिट गरेको थियो, राज्यले पनि कम्युनिट गरेको थियो। निश्चित त्यो कुराहरू उठायो भने युद्धको नियमको विरुद्धमा गएर दुवै पक्षले चाहिँ अपराध गरेका छन्। त्यो अपराधको चाहिँ छानबिन गर्यो भने आफै परिन्छ भन्ने हिसाबले चाहिँ सत्ता पक्ष र विद्रोही पक्ष दुवै पक्ष चाहिँ पीडितलाई चाहिँ न्याय चाहिँ उनीहरूको चाहिँ भित्रीय गर्न चाहिँ नदिने छ। सरकारले जनयुद्ध दिवसका अवसरमा विदा नै घोषणा गरेको छ। अब यसरी जनयुद्ध दिवस मनाइरहँदाखेरि तपाईहरुले आज सिंहदरबार अगाडि एक खालको धरना पनि दिनुभयो। सरकारले यो दिवस मनाइरहँदाखेरि तपाईहरु के भन्नुहुन्छ? तपाईहरुको भनाइ चाहिँ के छ? 65 सालको चुनावमा चाहिँ माओवादीले झन् आधी सिट ल्याएको थियो होइन। त्यो बेला पनि उसले चाहिँ यो चाहिँ अब यस्तो प्रयासले गर्न सकेको थिएन होइन। अनि यो चाहिँ अब जनयुद्ध भन्ने शब्द चाहिँ यो नेपालको कुनै पनि अब संविधान ऐन कानुन कुनै पनि चिन्दैन भनेपछि त्यसपछि यतिका वर्षसम्म त्यो कुरा चाहिँ अब सेलाउँदै गएको थियो। माओवादीले पहिला चाहिँ टुनी खेलमै जनयुद्ध दिवस मनाउँथ्यो। अहिले चाहिँ एउटा चाहिँ अविश्वास सीमित भएको छ। मान्छे माओवादीको रात सबै चाहिँ एकदम त्यो घट्दै गएको छ। राष्ट्रपतिको चुनावको कारणले गर्दाखेरि अब कांग्रेस र एमाले चाहिँ दुवै चाहिँ माओवादीले रिजाउन लागेर हुनाले चाहिँ उनीहरूले चाहिँ यो विषयमा केही पनि बोलेनन्। अब सबैको बाध्यता बुझेर माओवादीले चाहिँ यो जबरजस्ती चाहिँ आफ्नो चाहिँ पोलिटिकल फाइदाको लागि चाहिँ विदा चाहिँ उसले लादमा पुग्यो होइन। विरोध भएको मन्त्री परिषदभित्र पनि भन्ने पनि सुनिन्छ। विशुद्ध चाहिँ माओवादीले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ लादेको मात्रै कुरा हो। जनमानसमा चाहिँ यसको चाहिँ सहमति पनि छैन। संक्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक थियो त्यो विधेयकमा पनि अब तपाईहरुलाई बोलाएर होइन कति चरणमा सरकारले छलफल पनि गर्यो। विभिन्न समितिमा विभिन्न कमिटिमा बसेर यहाँले छलफल पनि गर्नुभयो, गृह कार्य पनि भयो। अहिले त्यो विधेयकको गएर चाहिँ अलपत्र छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ? द्वन्द्व विरुद्ध न्याय दिने भनेको चाहिँ अब सबै कुरा यसो गर्न खोजेको गर्ने, खेलाउने अनि जालमा पार्ने अनि आफ्नो स्वार्थ चाहिँ पुरा गर्ने हो होइन। गत वर्ष जुन भयो चाहिँ अब विधेयक संशोधन गर्ने प्रयास त्यसमा पनि हामीले सुरुमै आशंका गरेका थियौँ। पहिला किन भएन, अहिले किन हुन्छ भने चाहिँ हुन्छ भन्ने आधार के हो त्यो चाहिँ हामीले चाहिँ उहाँसँग माग गरेका थियौँ। त्यो बारेमा उहाँले गोलबोल कुरा गर्नुभयो, गरौँ भन्ने कुरा गर्नुभयो होइन। हामीले आशंका सुरुदेखि नै थियो सरकार चाहिँ जवाबदेही जिम्मेवारी इमान्दार छैन भन्ने कुरा चाहिँ थियो। अन्तिममा पनि अब परामर्शबाट चाहिँ जे सुझाव आएका थियो मोरालिटी हामीले पनि तय गरेको कुराहरू पनि थियो र अन्तिममा चाहिँ ड्राफ्टिङ गर्ने बेला हामीले लुकाइयो होइन। त्यसको नियत भनेको चाहिँ यसलाई चाहिँ राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुसारले चाहिँ प्रयोग गर्ने र हामीले परामर्श गरेका छौँ भनेर देखाउने तर चाहिँ आफ्नो स्वार्थ चाहिँ राखेर चाहिँ ऐन संशोधन गर्ने उहाँको चाहिँ इच्छा भित्री थियो। जुन विधेयक ल्याउनु भयो हत्यालाई पनि सामान्य मेलमिलाप हुने अपराध उहाँले राखेर ल्याउनु भयो लगायतको त्यहाँ धेरै गम्भीर त्रुटिहरू थिए। इन्टेन्सन इच्छा भनेको चाहिँ यसमा चाहिँ फेरि पनि पीडितको पीडालाई सम्बोधन गर्ने, पीडितलाई चाहिँ न्याय दिने, जवाफदेहिता घटनाहरूको चाहिँ वहन गराउने भन्दा पनि जसरी हुन्छ पीडितलाई चाहिँ गुमराहमा पार्ने, आँखामा छारो हाल्ने, उन्मुक्तिकै बाटोमा चाहिँ दिने, द्वन्द्वकाल घटनालाई सबै चाहिँ राजनीतिक लेनदेनमा चाहिँ सिद्ध्याउने कुरा चाहिँ उहाँको रणनीति हो। दलहरूको चाहिँ मनसा देखेर चाहिँ अथवा उपालेको चौधलाई चाहिँ छुटाउनलाई चाहिँ उहाँले पनि प्रयास गर्नको लागि चाहिँ उहाँले अध्यक्ष ल्याउनु भयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दुई देशबीच साझेदारीको व्यापक समीक्षा हुँदै नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक सम्पन्न भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार बैठकमा दुवै पक्ष समग्र क्षेत्रको हितका लागि आर्थिक र विकास सहयोगलाई थप सुदृढ गर्न सहमत भएका छन्। द्विपक्षीय परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकमा नेपालका परराष्ट्र सचिव भरतराज पौड्याल र भारतका विदेश सचिव विनय मोहन क्वात्रा
क्वात्राको नेतृत्वमा 7 जनाको टोली उपस्थित थियो। भारतीय विदेश सचिव क्वात्रा 2 दिने औपचारिक भ्रमणका लागि आज बिहान काठमाडौँ आइपुग्नु भएको थियो। यसैबीच विदेश सचिव क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भारतीय विदेश सचिव क्वात्राले परराष्ट्र मन्त्री विमला राई पौडेलसँग पनि भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा ऊर्जामा सहयोग, व्यापार, पारवहन, शिक्षा, संस्कृति, स्वास्थ्य सेवा, कनेक्टिभिटी, पूर्वाधार लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालत 1 वर्षभन्दा बढी समय कायम मुकायम प्रधान न्यायाधीशकै भरमा चलेको भन्दै नेपाल बार एसोसिएसनले ध्यानाकर्षण भएको जनाएको छ। सर्वोच्च कायम मुकायमकै नेतृत्वमा चल्नु संवैधानिक व्यवस्था, लोकतन्त्र र विधिको शासन अनुकूल मान्न नसकिने भन्दै बारले प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अविलम्ब सुरु गर्न सम्बद्ध निकाय र पदाधिकारीको ध्यानाकर्षण गराएको हो। 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्चमा दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नु भएको थियो। तर प्रधान न्यायाधीशमा सिफारिस हुनु अगावै कार्कीले गत असोजमा अवकाश पाएपछि सर्वोच्चमा हरिकृष्ण कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहनु भएको छ। निर्वाचनपछि गठन भएको नयाँ सरकारले प्रधान न्यायाधीश सिफारिसको प्रक्रियामा ढिलाइ गर्दा देशको सर्वोच्च निकाय नै कायम मुकायमको भरमा चलिरहेको छ। गत सोमबार टर्कीमा गएको विनाशकारी भूकम्पबाट प्रभावित क्षेत्रमा नेपाल सरकारले 22 टन भन्दा बढी अत्यावश्यक सहयोग सामग्री पठाएको छ। आज औषधि, मेडिकल सामग्री, न्यानो कपडा र आवश्यक अन्य सामग्री पठाइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा गत बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी आकस्मिक बैठकले टर्कीमा मेडिकल उपकरणहरू सहित मेडिकल रेस्पोन्स टीम र न्यानो लत्ता कपडा सहितका अत्यावश्यक सामग्री पठाउने निर्णय गरेको थियो। तर टर्कीले रेस्पोन्स टोली नचाहिने उल्लेख गरेपछि आवश्यक सामग्री मात्र पठाएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। विश्व रेडियो दिवस आज मनाइएको छ। रेडियो र शान्ति भन्ने नाराका साथ 12औं विश्व रेडियो दिवस मनाइएको युनेस्कोले जनाएको छ। सन् 2012मा संयुक्त राष्ट्रसङ्घको महासभाले अन्तर्राष्ट्रिय दिवसको रूपमा स्वीकार गरेपछि प्रत्येक वर्षको फेब्रुअरी 13मा रेडियो दिवस मनाउँदै आइएको छ। रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमको रूपमा लिने गरिन्छ। नेपालमा औपचारिक रूपमा 2007 साल मङ्सिर 28 गतेदेखि प्रजातन्त्र रेडियोका नाममा रेडियो सञ्चालन सुरु भएको हो। साक्षरता तथा शिक्षाको पहुँच कम भएको देशमा रेडियो प्रभावकारी माध्यमका रूपमा रहँदै आएका छन्। त्यस्तै नयाँ प्रविधि र माध्यम विस्तार भए पनि नेपालमा समेत रेडियोको सान्दर्भिकता कायमै रहेको कतिपयको अध्ययन अनुसन्धानले देखाएका छन्। यसैबीच उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले रेडियोहरूले भोगिरहेका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकोराबले 12औं विश्व रेडियो दिवसका अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले सामुदायिक रेडियोको दर्ता, नवीकरण र करमा देखिएको समस्या समाधान गरिने बताउनु भएको हो। उहाँले सामुदायिक रेडियोलाई पछि पार्ने नीति सरकारले नलिएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। नेपाल भारत सीमा क्षेत्रमा खट्ने सुरक्षाकर्मीलाई आधारभूत सुविधा नहुँदा शास्ति भएको छ। बत्ती, खानेपानी, बाटो, सञ्चार जस्ता सुविधा अभावमा उनीहरूलाई काम गर्न कठिन भइरहेको सशस्त्र प्रहरी बल जलामाई गण भालुबाङका प्रमुख प्रहरी उपरीक्षक गोपाल प्रसाद श्रेष्ठले बताउनुभयो। आफ्नै देशको भूभागमा पुग्न पनि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता पाउन शास्ति हुने गरेको छ। घण्टौंसम्म बैंकमा लाइन लागेर भत्ता बुझ्नुपर्ने अवस्थाको अन्त्य गरी सरकारले घर घरमै वा वडा कार्यालय मार्फत भत्ता पाउने व्यवस्था गर्नुपर्ने सेवाग्राहीको माग छ। बैंकिक प्रणालीबाट मात्रै भत्ता वितरण गर्नुपर्ने नियम भएका कारण यसको विकल्प नभएको घोराई उपमहानगरपालिका सामाजिक सुरक्षा शाखा प्रमुख दिवाकर योगीले बताउनुभयो। सरकारले 68 वर्ष माथिका ज्येष्ठ नागरिकलाई महिनाको 4000, 60 वर्ष माथिका दलित ज्येष्ठ नागरिक, 60 वर्ष माथिका एकल ज्येष्ठ नागरिक र विधवा महिलालाई 2660 रुपियाँ मासिक भत्ता दिँदै आएको छ। त्यसैगरी लोपोन्मुख जनजातिलाई 3990 र 5 वर्ष मुनिका दलित बालबालिकालाई 532 रुपियाँका दरले भत्ता वितरण हुन्छ।
तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको तुलसीपुर मेट्रो कलेजले पढ्दै कमाउँदै अभियान सञ्चालन गरेको छ। विद्यार्थीलाई उद्यमी बनाउने योजना अनुसार अभियानलाई सामुदायिक विद्यालयमा सञ्चालन गरिएको कलेज प्रमुख वसन्त आचार्यले बताउनुभयो। सामुदायिक विद्यालयका विद्यार्थीलाई भविष्यमा पढ्दै कमाउँदै र उद्यमी कसरी बनाउन सकिन्छ भन्ने विषयमा प्रशिक्षण दिने गरेको उहाँले बताउनुभयो। तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा डायलिसिस सेवा लिने बिरामीहरूले समयमै सेवा पाउन सकेका छैनन्। 81 जना मृगौलाका बिरामीले नियमित डायलिसिस गर्दै आएकोमा लामो समय पालो कुरेर बस्नुपर्ने बाध्यता छ। प्रादेशिक अस्पतालमा अहिले 4 वटा डायलिसिस मेसिन सञ्चालनमा छन्। बिरामीको चापलाई मध्यनजर गर्दै सरकारले केही समय अघि मात्रै 8 वटा मेसिन उपलब्ध गराएको थियो। तर ती मेसिन जडान नभएर 3 वटा नेपालगञ्ज मेडिकल कलेज पठाइएको छ। 5 वटा जडान नभई अस्पतालमै थन्किएका छन्। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विराटनगर विमानस्थलमा अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण शुरू भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अन्तर्राष्ट्रिय टर्मिनल भवनको आज शिलान्यास गरेसँगै विमानस्थलको स्तरोन्नति शुरू भएको हो। टर्मिनल भवन 2 अर्ब 42 करोड 8 लाख 56 हजार लागतमा निर्माण शुरू भएको हो। 1800 यात्रु क्षमताको टर्मिनल भवन निर्माणका लागि केसी डाँफे जेबी निर्माण कम्पनीले गत मङ्सिर 11 गते ठेक्का सम्झौता गरेको थियो। नवनिर्मित पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भन्दा ठूलो टर्मिनल भवन निर्माण शुरू भएको नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक हंसराज पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार टर्मिनल भवनमा 17 वटा टिकट काउन्टर, 24 वटा पसल सहितका अत्याधुनिक सुविधा रहनेछन्। विराटनगर विमानस्थलमा हाल दैनिक 16 वटा उडान भइरहेको छ। टर्मिनल भवनको शिलान्यास गर्दै मन्त्री किराँतीले विमानस्थल विस्तार व्यापारिक योजना, सम्भावित अध्ययन, आवश्यकता र स्थानीयको परामर्शमा अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। पोखरा र गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि रूट लगायत सम्पूर्ण समस्या समाधानका लागि योजनाबद्ध रूपमा काम अघि बढाएको उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले कञ्चनपुरको दोधारा चाँदनी 1 स्थित सुक्खा बन्दरगाह निर्माणको काम 3 वर्षभित्रै सकिने बताउनु भएको छ। कञ्चनपुरको दोधारा चाँदनी 1 स्थित सुक्खा बन्दरगाह निर्माण स्थलको अवलोकन गर्दै प्रधानमन्त्री दाहालले सम्झौतामा उल्लेखित समयमा निर्माण सम्पन्न हुने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सुक्खा बन्दरगाह भारत सरकारले निर्माण गर्ने विषयमा छिट्टै सम्झौता हुने भन्दै यसलाई सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी दिनुभयो। सुक्खा बन्दरगाह निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सकिएको छ। बन्दरगाह निर्माणपछि दोधारा चाँदनी वा सुदूरपश्चिमको मात्र नभई सिङ्गो देशकै विकासमा योगदान पुग्ने उहाँको भनाइ छ। त्रिदेशीय साझेदारीको रणनीतिका रूपमा भारत र चीनको विकासबाट लाभ लिनुपर्ने प्रधानमन्त्री दाहालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। पछिल्लो केही दिन यता दुई शक्ति राष्ट्र चीन र अमेरिका बीच सम्बन्ध चिसिँदै गएको छ। फेब्रुअरी 4 मा अमेरिकाको आकाशमा चीनले एउटा संदिग्ध जासुस बेलुन खसालेपछि दुवै मुलुकबीच सम्बन्ध चिसिन थालेको बीबीसीले जनाएको छ। अमेरिकाले अन्य धेरै अज्ञात वस्तुहरूलाई पनि गोली हानेर खसालेको जनाएको छ। यसैबीच चीनको विदेश मन्त्रालयले गत वर्ष अमेरिकाले आफ्नो आकाशमा 10 पटक भन्दा बढी बेलुन उडाएको दावी गरेको छ। चीनका विदेश मन्त्रालयका प्रवक्ता वेनविनले अमेरिकाले धेरै पटक हवाई क्षेत्र उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। गैर कानूनी रूपमा अन्य देशको आकाशमा प्रवेश गर्नु सामान्य नभएको उहाँको भनाइ छ। वाशिंटनले बेजिङको आरोपको प्रतिक्रिया दिएको छैन। बेलुन घटनाले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले कथित उच्च उचाइ जासुसीलाई अस्वीकार्य र गैर जिम्मेवारको संज्ञा दिनुभएको छ। अमेरिकाले क्यानाडाको सीमा नजिकै मिशिगनमा हिजो मानवरहित वस्तुलाई गोली हाने खसालेको थियो। यसअघि फेब्रुअरी 10 मा अलास्का र फेब्रुअरी 11 मा उत्तरी क्यानाडामा साना अज्ञात वस्तुहरू खसालेको अमेरिकाले जनाएको छ। अब खेल समाचार। वीरगञ्ज युनाइटेड हेटौडामा जारी 5औं संस्करणको स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हेटौडा 5 स्थित पिप्ले क्याम्पा रङ्गशालामा भएको खेलमा न्युरो टिम एनआरटीलाई 3-2 गोल अन्तरले पराजित गर्दै वीरगञ्ज अन्तिम 8 मा प्रवेश गरेको हो। वीरगञ्जको जितमा कृपा चौधरीले 2 तथा विवेक चौधरीले 1 गोल गरे। कृपाले खेलको 50औं र 74औं मिनेटमा तथा विवेकले 29औं मिनेटमा गोल गरेका थिए। एनआरटीको तर्फबाट दिनेश आले र ललिनुन जामाले 1-1 गोल गरे। एनआरटीको तर्फबाट दिनेशले 23 र ललिनुनले 78औं मिनेटमा गोल फर्काएका थिए। इंग्ल्यान्डका पूर्व कप्तान इयोन मोर्गनले सबै खाले क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका छन्। सन्यासको घोषणा गर्दै मोर्गनले धेरै सोच विचार
पछि आफू खेल जीवनमा पूर्ण विराम लगाउने निर्णयमा पुगेको बताए। मोर्गनको नेतृत्वमा इङ्ल्यान्डले सन् 2019 को वनडे विश्वकप जितेको थियो। त्यस्तै उनी कप्तान रहेकै बेला इङ्ल्यान्ड वनडे र T20 दुवै क्रिकेटको शीर्ष वरियतामा पुगेको थियो। उनी वनडे क्रिकेटमा इङ्ल्यान्डका लागि सर्वाधिक 6,957 रन बनाउने खेलाडी हुन्। मोर्गनले खेल जीवनको सुरुवातमा आयरल्यान्डका लागि समेत क्रिकेट खेलेका थिए। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सशस्त्र द्वन्द्व अन्त्य भएको 2 दशक हुनै लाग्दा पनि शान्ति प्रक्रियाले पूर्णता पाउन सकेन। आफूहरूको माग अझै समाधान हुन नसकेको द्वन्द्व पीडितको गुनासो। माओवादीको जनयुद्ध दिवसमा बिदा दिएपछि आलोचना भइरहँदा उपराष्ट्रपति पुनद्वारा सरकारी कदमको बचाउ। माओवादीको युद्धले पुर्याएको योगदानलाई सार्वजनिक विदाले कदर गरेको दाबी। नेपाल र भारतबीच आर्थिक र विकास सहयोगलाई थप सुदृढ गर्ने सहमति। भारतीय विदेश सचिव क्वात्रा भेटघाटमा व्यस्त। अमेरिकाले धेरै पटक हवाई क्षेत्र उल्लङ्घन गरेको चीनको आरोप। संदिग्ध बेलुनका कारण पछिल्ला केही दिन यता दुवै मुलुकबीच सम्बन्ध चिसिँदै। र इङ्ल्यान्डका पूर्व कप्तान इयोन मोर्गनद्वारा सबै खाले क्रिकेटबाट सन्यासको घोषणा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।